त्यस कारणले दरबन्दी लुकाएको कुरा आइरहेको छ यसको बारेमा खबरदारी गर्दैछु मैले है यो जानकारी गराएँ तपाईँहरूलाई है त दरबन्दी लुकाएको विषयमा नमस्ते नमस्ते मैले भनेको कुरा बुझ्नुभयो तपाईँहरूले मैले भनेको कुरा बुझ्नुभयो दरबन्दी लुकाइएको छ है जति दरबन्दी हुनुपर्थ्यो त्यति आएको छैन त्यस कारणले यो दरबन्दी कुन कुन जिल्लामा कति लुकाएर छन् भनेर हामीले विवरण लिँदैछौँ त्यो दरबन्दीको विवरण लिका लिइसकेपछि दरबन्दीको विवरण लिइसकेपछि कुन जिल्लामा कति दरबन्दी लुकाएर छन् हामीले स्पष्ट रूपमा जानकारी लिँदैछौँ त्यसपछि तपाईँलाई त्यो के मानव सर, के अरे मानव स्रोत विकास केन्द्र र शिक्षक सेवा आयोगसँग समन्वय गरेर हामीले खबरदारी गर्दै गर्दैछौँ यो विषयमा जानकारी गराए मैले प्राविधिक साथीहरूलाई अलिक फरक प्रकृतिबाट जाँदैछु हाम्रो शिक्षाका केही क्वेसन के र जिज्ञाका केही क्वेसनहरू के के म तपाईँहरूलाई जाँदैछु आज है त ल है त म आजसम्म क्वेसन एन्सर सेसनमा जान्छु भोलि दिपक सरसँग सल्लाह गरेर अब शिक्षाको एउटा पिरियड सुरु हुन्छ भोलि सल्लाह गरेर सम्भवतः भोलि अथवा पर्सिबाट बिहान अथवा बेलुका कुन समयमा मिल्छ शिक्षाको पिरियड मैले भोलि अथवा पर्सिबाट नियमित रूपमा सुरु गर्छु सरहरूसँग सल्लाह गरेर उपयुक्त समय लिन्छु र आज मैले क्वेसन एन्सर सेसनमै जाँदैछु र यो बाहेक मैले तपाईँलाई के जानकारी गराएँ शिक्षक सेवा आयोगमा गएका दरबन्दीहरू कति रिक्त दरबन्दीहरू आधै लुकाएको भन्ने के अरे विभिन्न जिल्लाबाट गुनासो आएको हुँदा हामी त्यसको छानबिनमा छौँ र त्यसलाई दरबन्दी नलुकाइयोस् जति रिक्त दरबन्दी छन् त्यसलाई खुला विज्ञापनमा लगाइयोस् भनेर हामीले दबाब दिँदैछौँ यो विषयमा पनि म तपाईँलाई जानकारी गराउँदै रहन्छु र आज चाहिँ नै मैले क्वेसन एन्सरमै जान्छु त्यसपछि अरू विषयवस्तु विषयवस्तुको भोलिबाट सुरु गर्छु मैले ल म अगाडि बढेँ है त सम्बन्धित विषयवस्तुलाई विद्यार्थी समक्ष कसरी प्रस्तुत गर्ने भन्ने कला रणनीति तथा समष्टिगत तौर तरिका पाठ्यक्रमको कुन तत्त्वको मर्म अन्तर्गत पर्दछ ल सम्बन्धित विषयवस्तुलाई विद्यार्थी समक्ष कसरी प्रस्तुत गर्ने भन्ने कला विषयवस्तुको प्रस्तुति भन्ने बित्तिकै केमा पऱ्यो हो ल हेर्नुहोस् है म तपाईँलाई थोरै जानकारी गराउँछु विषयवस्तुको प्रस्तुति उद्देश्य भनेको अपेक्षित सिकाइ उपलब्धि हो है अपेक्षित अपेक्षित सिकाइ उपलब्धि भनेको उद्देश्य सिका उपलब्धि पाठ्यक्रमलाई स्वरूप दिने भनेको विषयवस्तु हो पाठ्यक्रमलाई स्वरूप दिने विषयवस्तु हो पाठ्यक्रमलाई स्वरूप दिने विषयवस्तु स्वरूप अथवा आकार दिने आकार दिने विषयवस्तु हो हो आकार दिने विषयवस्तु शिक्षण सिकाइ क्रियाकलाप भनेको यही यही यो प्रस्तुति हो शिक्षण कला हो शिक्षण कला हो रणनीति तौर तरीका यो के भित्र पर्छ यो शिक्षण सिकाइ क्रियाकलाप मूल्याङ्कन भनेको हो अपेक्षित उपलब्धिको लेखाजोखा अपेक्षित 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 सिका उपलब्धिको लेखाजोखा हो यो मूल्याङ्कन भनेको ले मुले मुले यो बुझ्नु होला मूल्याङ्कन भनेको अपेक्षित शिक्षा उपलब्धिको लेखाजोखा मूल्य निर्धारण भन्ने बुझ्नु न मूल्याङ्कन मूल्य निर्धारण मूल्याङ्कन भनेदेखि हामीले बुझौँ यो ओ, हो मूल्य निर्धारण मूल्य निर्धारण यो लेखाजोखा हो लेखाजोखा भनेपछि केमा पर्यो हामीले बुझ्नु पर्यो कि सम्बन्धित विषयवस्तुलाई विद्यार्थी समक्ष कसरी प्रस्तुत गर्ने भन्ने कला रणनीति तथा समष्टिगत तौर तरिका पाठ्यक्रमको कुन तत्त्वको मर्म अन्तर्गत पर्छ भन्दा यो सरी यो के अन्तर्गत पर्छ शिक्षण सिकाइ क्रियाकलाप हो शिक्षण सिकाइ क्रियाकलाप अन्तर्गत पर्छ भनेर बुझ्नु पऱ्यो हो अपेक्षित सिकाइ उपलब्धि भन्ने बित्तिकै उद्देश्य भयो पाठ्यक्रमलाई स्वरूप दिने आकार दिने भन्ने बित्तिकै विषयवस्तु भयो शिक्षण सिकाइ क्रियाकलाप भनेको यो प्रस्तुति हो विषयवस्तुको प्रस्तुति हो शिक्षण कला हो शैक्षणिक रणनीति हो तौर तरिका यसलाई हामीले शिक्षण सिकाइ क्रियाकलाप भनिन्छ र मूल्याङ्कन भनेको मूल्य निर्धारण अथवा लेखाजोखा हो भने नि आए आए। है त मैले यो भने म अगाडि बढेँ है त ल म अगाडि बढेँ है सम्बन्धित विषयवस्तुलाई विद्यार्थीसम्म चाहिँ कसरी प्रस्तुत गर्ने भन्ने कला रणनीति तथा समष्टिको तौर तरिका पाठ्यक्रमको कुन तत्त्वको मर्म अन्तर्गत पर्छ भन्दा शिक्षण सिकाइ क्रियाकलाप ए उद्देश्य साधारण र विशिष्ट हुन्छ उद्देश्य अपेक्षित सिकाइ उपलब्धि हासिल गर्ने हो विषयवस्तु शैक्षिक अनुभवको सङ्गालो सङ्गठित स्वरूप हो शिक्षण सिकाइ क्रियाकलाप तौर तरिका विधि रणनीति सामग्री मनोविज्ञान यो शिक्षण सिकाइ क्रियाकलाप अन्तर्गत पर्छन् मूल्याङ्कन निर्माणात्मक निर्णयात्मक प्रमाणपत्र व्यावहारिक परिवर्तनको लेखाजोखा गर्ने अनुको यो मूल्याङ्कन भनेर बुझ्नु होला र शिक्षक सेवा आयोगको र प्राविधिक सहायक प्राशकको विनीको कक्षा भइरहेछ यसमा सम्पर्क गर्नुहोला साथीहरूले ल प्रयोग गर्नु सङ्गठित गर्नु हल गर्नु प्रमाणित गर्नु जाँच्नु पत्ता लगाउनु रचना गर्नु जस्ता क्रिया प्रयोग संवेग संज्ञानात्मक क्षेत्रको कुन तहमा गरिन्छ एकदम इम्पोर्टेन्ट क्वेसन हो यो हो बेन्जामिन एस ब्लुमले संज्ञानात्मक तहको हो यो बेन्जामिन एस ब्लुमको यो आइएमपी क्वेसन छ एकदमै हो यो बेन्जामिन एस ब्लुमले हो बेन्जामिन यस ब्लुमले उद्दे हो उद्देश्यलाई तिन तहमा वर्गीकरण गरेका छन् उद्देश्यलाई एउटा संज्ञानात्मक हो संज्ञानात्मक अर्को भावनात्मक हो र अर्को मनोक्रियात्मक हो अब यसका पनि विभिन्न तह छन् संज्ञानात्मक पनि भावनात्मक पनि मनो मनोक्रियात्मक पनि हो यो कग्नेटिभ डोमेन भनेको बुझ्नुभयो कग्नेटिभ डोमेन हो यो एफेक्टिभ डोमेन हो एफेक्टिभ डोमेन यो साइकोमोटर डोमेन भन्छ अनि यो संज्ञानात्मक पनि के हुन्छ ज्ञान बोध प्रयोग ए ज्ञान त हुन्छ बोध हुन्छ प्रयोग हुन्छ विश्लेषण हुन्छ हो अनि संश्लेषण हुन्छ अनि मूल्याङ्कन हुन्छ हो यो पुरानो उन्नाइस सय छपन्नमा बनाएको मूल्याङ्कन हुन्छ है अब यो मध्ये प्रयोग गर्नु सङ्गठित गर्नु हल गर्नु प्रमाणित गर्नु जाँच्नु पत्ता लगाउनु रचना गर्नु जस्ता क्रियापदको प्रयोग सङ्ग क्षेत्रको कुन त यो उन्नाइस सय छपन्नमा उनले यसलाई वर्गीकरण गरेका हुन् हो उद्देश्यलाई तिन तहमा वर्गीकरण बेन्जामिन व्यक्ले एउटा संज्ञानात्मक क्षेत्र अर्को भावनात्मक क्षेत्र अथवा यसलाई प्रभावित क्षेत्र पनि भनिन्छ भावनात्मक क्षेत्रलाई प्रभावित क्षेत्र पनि भनिन्छ र मनोक्रियात्मक क्षेत्र साकेमटो डोमेन तिनवटा र संज्ञानात्मक क्षेत्र पनि पहिलो ज्ञान दोस्रो बोध तेस्रो प्रयोग चौथो विश्लेषण हो पाँचौँ संश्लेषण छैटौँ मूल्याङ्कन छ यो मध्ये प्रयोग गर्नु सङ्गठित गर्नु हल गर्नु प्रमाणित गर्नु जाँच्नु पत्ता लगाउनु रचना गर्नु जस्ता क्रियापदको प्रयोग संज्ञानात्मक क्षेत्रको कुन तहमा गरिन्छ ज्ञानमा गरिन्छ कि बोधमा गरिन्छ कि प्रयोगमा गरिन्छ कि विशेषमा ल भन्नु त कुनमा गरिन्छ ल भन्नुहोस् त ल भन्नुहोस् ल कुन तहमा गरिन्छ ल भन्नुहोस् प्रयोग गर्नु सङ्गठित गर्नु हल गर्नु प्रमाणित गर्नु जाँच्नु पत्ता लगाउनु रचना गर्नु जस्ता क्रियापदको प्रयोग संज्ञात्मक क्षेत्रको कुन तहमा गरिन्छ ज्ञान तह बोध तह प्रयोग तह संशे विश्लेषण तह ल भन्नुहोस् यसको शैली छ क्या हेर्नुहोस् यो यो प्रयोग तह हो प्रयोगै गर्नु भनेपछि प्रयोग तहमा भएन यी प्रयोग गर्नु सिधै प्रयोग गर्नुबाट सुरु भएपछि प्रयोग तह भयो प्रयोग तह भाइ प्रयोग तहमा के गर्नु के हुन्छ विद्यार्थीले सिकेका विषयवस्तु नयाँ वातावरणमा लागू गर्न सक्ने क्षमता हो प्रयोग गर्न स्थानान्तरण गर्न, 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 गर्न गर्ने वर्गीकरण गर्ने प्रदर्शन गर्न सम्बन्ध देखाउने जस्ता क्रियापदहरू प्रयोग सम्बन्धी पर्छन् भनेर हामीले बोल्नु पऱ्यो है त यो ज्ञानको बोधको प्रयोगको विश्लेषणमा कुन कुन कुराहरू पर्छन् भनेर हामीले जान्नु पऱ्यो ल पाठ्यक्रम विकासको कुन चरणमा उद्देश्य सक्षमता निर्धारण विषयवस्तुको छनौट र सङ्गठन सिकाइ सहजीकरण क्रियाकलापको छनौट गर्ने जस्ता प्रक्रिया अप्नाइन्छ पाठ्यक्रम विकासको कुन चरणमा पाठ्यक्रम विकासको कुन चरणमा उद्देश्य वा सक्षमता निर्धारण विषयवस्तुको छनौट र सङ्गठन सिकाइ सहजीकरण क्रियाकलापको छनौट गर्ने जस्ता प्रक्रिया अपनाइनेछ आवश्यकताको पहिचान नीतिगत निर्णय पाठ्यक्रम विकास पाठ्यक्रम स्वीकृति ल त कोइसनै यसरी आउँछन् है पहिलो चरण कुन हो दोस्रो चरण कुन हो तेस्रो चरण कुन हो भन्दा पनि क्वेसन यस्ता लोजिकल क्वेसनहरू आउँछन् यी पाठ्यक्रम विकासको कुन चरणमा उद्देश्य वा सक्षमता निर्धारण विषयवस्तुको छनौट र सङ्गठन सिकाइ सहजीकरण क्रियाकलापको छनौट गर्ने जस्ता प्रक्रिया अपनाइनेछ आवश्यकताको पहिचान नीतिगत निर्णय पाठ्यक्रम विकास पाठ्यक्रम स्वीकृति ल भन्नुहोस् यो त सबैले सक्नुपर्ने क्वेसन हो है सबैले सक्नुपर्ने क्वेसन हो यो ल भन्नुहोस् ल पाठ्यक्रम विकासको कुन चरणमा उद्देश्य सक्षमता निर्धारण विषयवस्तुको छनौट र सङ्गठन सिकाइ सहजीकरण क्रियाकलापहरूको छनौट जस्ता प्रक्रियाहरू अप्नाइन्छ ल भन्नुहोस् त यो पनि मिलाउन भएन नि त तपाईँहरू मैले कमजोर सोध्छु तपाईँहरूलाई यो पनि मिलाउन भएन भने तपाईँहरूलाई त मैले कमजोरै सोध्छु पाठ्यक्रम विकासको कुन चरणमा उद्देश्य वा सक्षमता निर्धारण विषयवस्तुको छनौट र सङ्गठन सिकाइ सचिव क्रियाकलापको छनौट गर्ने जस्ता प्रक्रिया बनाइन्छ आवश्यकता पहिचान नीतिगत निर्णय पाठ्यक्रम विकास पाठ्यक्रम स्वीकृति ल यसको सही उत्तर हो नेपालमा पाठ्यक्रमका विकास चरणहरूमै आवश्यकताको पहिचानमा सरकारहरूको यो पाठ्यक्रम विकासमा पर्छ है ठ्याक्कै यहाँ पाठ्यक्रम विकासमा पर्छ हेरियो पाठ्यक्रम विकासमा पर्छ यसमा थोरै त्यो उसले बिगारेछ यो यो प्रक्रिया भनेकै पाठ्यक्रम विकासको कुन चरणमा उद्देश्य वा सक्षमता निर्धारण विषयवस्तुको छनौट र सङ्गठन सिकाइ सहजीकरण क्रियाकलापको छनौट गर्ने जस्ता प्रक्रिया यो यी सबै पाठ्यक्रम विकासमा अप्नाइन्छ पाठ्यक्रम विकासका प्रक्रियाहरूमा अपनाइने हुने पाठ्यक्रम विकासको कुन चरणमा उद्देश्य सक्षमता निर्धारण विषयवस्तुको छनवटा सङ्गठन सिकाइ सहजीकरण क्रियाको छनौट जन जस्ता क्रिया अपनाइन्छ भन्दा पाठ्यक्रम विकासमा ल कुन कुनमा के के अप्नाइदो रहेछ ल हेर्नुहोस् यी आवश्यकताको पहिचानमा के के गरिन्छ त सरकारवाला विज्ञ तथा प्रयोगकर्ताले राय सुझाव प्रतिक्रिया माग अध्ययन तथा अनुसन्धान तथा कानुन समेतका आधारमा केन्द्रबाट निर्धारण भए भएपछि विधि र प्रक्रिया अप्नाइ आवश्यकताको पहिचान गरिनेछ पहिला दोस्रोमा नीतिगत निर्णयमा नेपालको मौजुदा संवैधानिक प्रावधान तथा नेपाल सरकारको नीतिगत व्यवस्था र आवश्यकताका आधारमा निर्णय गरी पाठ्यक्रम विकास प्रक्रियालाई अघि बढाइनेछ यो नीतिगत निर्णयमा पाठ्यक्रम विकासमा के हुन्छ पाठ्यक्रम विकास गर्न सामान्यतया उद्देश्य निर्धारण गरिन्छ विषयवस्तु छनौट गरिन्छ विषयवस्तु सङ्गठन गरिन्छ सिकाइ सहजीकरण क्रियाकलापहरूको छनौट गरिन्छ यो केमा पाठ्यक्रम विकासमा पाठ्यक्रम उद्देश्य निर्धारण सक्षमता निर्धारण विषयवस्तु छनौट विषयवस्तु सङ्गठन हो सिकाइ सहजीकरण प्रक्रिया अपनाउने यो पाठ्यक्रम विकासका चरणहरूमा हुन्छ र अन्तिममा तपाईँको पाठ्यक्रम स्वी तथा सङ्गठन विद्यार्थी मूल्याङ्कन प्रक्रिया पनि पाठ्यक्रम विकासमै हुन्छ हो विभिन्न किसिमका विधिहरू निर्धारण पनि पाठ्यक्रम विकासमै हुन्छ र पाठ्यक्रम स्वीकृति र कार्यान्वयनमा निर्देशिकामा भएको व्यवस्था अनुसार अन्तिम रूप दिएको पाठ्यक्रम पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदले स्वीकृतिका लागि नेपाल सरकार समक्ष पेस गर्नेछ र नेपाल सरकारबाट स्वीकृति भएपछि मात्र कार्यान्वयन हुनेछ विद्यालय तहको पाठ्यक्रमको स्वीकृति गर्ने नेपाल सरकार हो र अन्त्यमा पाठ्यक्रम मूल्याङ्कन र सुधार पाठ्यक्रम मूल्याङ्कनको ढाँचा केन्द्रले निर्धारण भन्छ हुनेछ पाठ्यक्रमका आधारमा पाठ्यक्रममा सुधार गरिन्छ अब यो पाठ्यक्रम सुधारमा पनि मैले तपाईँहरूलाई बारम्बार भनिरहेको छु प्रत्येक वर्ष पाठ्यक्रमको अध्यावधि गराइन्छ पाँच पाँच वर्षमा पाठ्यक्रम परिमार्जन गरिन्छ दस दस वर्षमा पाठ्यक्रम पुनरावलोकन र परिवर्तन गरिन्छ है यो फेरि पनि भने तपाईँहरूलाई यो एकदमै महत्त्वपूर्ण कुरा हो यो महत्त्वपूर्ण कुरा हो प्रत्येक वर्ष हो प्रत्येक वर्ष पाठ्यक्रम अध्यावधि गराइन्छ प्रत्येक वर्ष पाठ्यक्रम अध्यावधिक गराइन्छ पाठ्यक्रम अध्यावधिक गराइन्छ अध्यावधिक यसलाई अपडेट भनेको अध्यावधिक गरिन्छ भनेको अपडेट गरिन्छ हो अपडेट गरिन्छ प्रत्येक वर्ष पाठ्यक्रम अपडेट गरिन्छ अनि पाँच पाँच वर्षमा पाठ्यक्रम वर्षमा पाठ्यक्रम पाठ्यक्रम परिमार्जन गरिन्छ परिमार्जन गरिन्छ र तपाईँलाई मैले भनिसकेछु दस दस वर्षमा दस दस वर्षमा पाठ्यक्रम हो पुनरावलोकन र परिवर्तन गरिन्छ र परिवर्तन गरिन्छ यो थाहा पाउनु होला परिवर्तन गरिन्छ र एउटा कुरा शिक्षकको सहभागिता हेरियो पनि महत्त्वपूर्ण छ शिक्षकको सहभागिता पाठ्यक्रम विकासको चरणमा हुन्छ है पाठ्यक्रम विकासको चरण पाठ्यक्रम विकासको चरण तेस्रोमा छ विकासको चरण भनेको तेस्रो चरणमा चरण भनेको तेस्रो चरणमा सहभागी हुन्छ है शिक्षकको सहभागिता पाठ्यक्रम विकासको चरणमा हुन्छ यो पनि थाहा पाउनु होला शिक्षक कार्यशाला पाठ्यक्रम विकासको चरणमा हुन्छ हो शिक्षकहरूको कार्यशाला हुन्छ पाठ्यक्रम निर्माण सम्बन्धी त्यो शिक्षकहरूको सहभागिता हुने भनेको पाठ्यक्रम विकासको प्रक्रियामा शिक्षकहरूको कार्यशाला राखिन्छ भनेर बुझ्नु पऱ्यो हि प्रत्येक वर्ष पाठ्यक्रम अध्यावधि गरिन्छ पाँच पाँच वर्षमा पाठ्यक्रम परिमार्जन गरिन्छ दस दस वर्षमा पाठ्यक्रम पुनरावलोकन र परिवर्तन गरिन्छ र शिक्षकको सहभागिता शिक्षकको कार्यशाला पाठ्यक्रम विकासको चरण भनेको तेस्रो चरणमा हुन्छ भनेर जान्नु पऱ्यो है शिक्षकको सहभागिता पाठ्यक्रम विकासको तेस्रो चरणमा हुन्छ भनेर थाहा पाउनु पर्यो पऱ्यो स्क्रिनसट गर्नु है यसलाई यसलाई स्क्रिन सट गर्नु यसलाई स्क्रिन सट गर्नुहोस् है ल हेरी अब भर्नाको लागि मैले भनिहालेँ यही अन्ठानब्बे पाँच साठी छ छ चारनब्बे एक अन्ठानब्बे पाँच साठी एकसाठी नौनब्बे एक र दुई हो यो नम्बरहरूमा अन्ठानब्बे चार साठी एकानब्बे सात अब पाँच यो कक्षा धमाधम भइरहेको छ कक्षामा सहभागी हुनको लागि डाइरेक्ट फोन यसमा गर्नु होला है त ल वर्तमान माध्यमिक शिक्षाको साधारण तर्फ नौ र दस सामाजिक अध्ययनको वार्षिक कार्य घन्टा कति तोकिएको छ ल वर्तमान माध्यमिक शिक्षाको साधारण तर्फ नौ र दस सामाजिक अध्ययनको वार्षिक कार्य घन्टा कति तोकिएको छ एक सय साठी एक सय अठाइस छ्यानब्बे हजार चौबिस ल वर्तमान माध्यमिक शिक्षाको साधारण तर्फ नौ र दस सामाजिक अध्ययनको वार्षिक कार्य घन्टा कति तोकिएको छ ल भन्नुहोस् वर्तमान माध्यमिक शिक्षाको साधारण तर्फ नौ र दसमा सामाजिक अध्ययनको वार्षिक कार्य घन्टा कति तोकिएको छ र सामाजिकको वार्षिक कार्य घण्ट एक सय अठाइस ल हेर्नुहोस् है साधारण शिक्षा अन्तर्गत माध्यमिक नौ र दसमा नेपालीको वार्षिक कार्यघण्टा एक सय साठी अङ्ग्रेजीको वार्षिक कार्य घण्टा एक सय साठी के अरे गणितको वार्षिक कार्य घण्टा एक सय साठी विज्ञान तथा प्रविधिको वार्षिक कार्य घण्टा एक सय साठी सामाजिक अध्ययनको चार हुन्छ पाठ्य घण्टा र वार्षिक कार्यघण्टा चाहिने एक सय अठाइस र ऐच्छिक प्रथमको चार हुन्छ वार्षिक कार्य घण्टा एक सय अठाइस र ऐच्छिक द्वितीयको चार हुन्छ वार्षिक कार्य घण्टा एक सय अठाइस यसरी जम्मा वार्षिक कार्य घण्टा हजार चौबिस र जम्मा पाठ्य घण्टा चाहिने बत्तिस हो एक पाठ्य घन्टा इजकल टु बत्तिस कार्य घन्टा हुन्छ है एकण्टा इजकल टु बत्तिस कार्य घन्टा एक बत्तिस इन्टु बत्तिस भएको चार इन्टु बत्तिस भएको हो थाहा छ आर युक्लियर नेपालीको सुन्नुहोस् है फेरि एकपल्ट बुल्नुहोस् इ नेपालीको पाँच पाठ्य घन्टा छ यसलाई बत्तीस गर्दा कति भयो एक सय साठी पाठ्य घण्टालाई कार्य घण्टामा लाँदा इन्टु बत्तिस गर्ने हो पाठ्य घण्टालाई कार्य घण्टामा लाँदा इन्टु बत्तिस गर्ने हो पाठ्य घण्टालाई कार्य घण्टामा लाँदा इन्टु कति गर्ने हो बत्तिस पाठ्य घण्टालाई कार्य घण्टामा लाँदा कति गर्ने हो इन्टु कति रे बत्तिस हो र यसरी नौ र दसको वार्षिक कार्य घण्टा हजार चौबिस हो अथवा नौ र दसको वार्षिक पाठ्य घण्टा बत्तिस हो र नेपालीको पाठ्य घण्टा पाँच वार्षिक कार्य घण्टा एक सय साठी अङ्ग्रेजीको पाठ्य घन्टा पाँच वार्षिक कार्य घण्टा एक सय साठी गणितको पाठ्य घण्टा पाँच वार्षिक कार्य घण्टा एक सय साठी विज्ञान तथा प्रविधिको पाठ्यघण्टा पाँच वार्षिक कार्य घण्टा एक सय साठी सामाजिक अध्ययनको पाठ्य घन्टा चार र वार्षिक कार्य घण्टा एक सय अठाइस र ऐक्ष प्रथम ऐश द्वितीयको पनि वार्षिक कार्य घण्टा हो एक सय अठाइस हो भने वार्षिक पाठ्य घण्टा चार हो भनेर बुझ्नु पऱ्यो ल आर यू क्लियर आर यू क्लियर डियर फ्रेंड्स यस yes. म अगाडि बढेँ है त ल पाठ्यक्रमले निर्दिष्ट गरेका उद्देश्य पुरा गर्ने क्रममा शिक्षकलाई आफ्नो शिक्षण सिकाइ क्रियाकलाप व्यवस्थित एवं प्रभावकारी बनाउन सबैभन्दा सहयोग पुर्याउने सामग्री गुण पाठ्यक्रमले निर्दिष्ट गरेका उद्देश्य पुरा गर्ने क्रममा शिक्षकलाई आफ्नो शिक्षण सिकाइ क्रियाकलाप व्यवस्थित एवं प्रभावकारी बनाउन सबैभन्दा सहयोग पुर्याउने सामग्री कुन शिक्षकको सारथी शिक्षकको साथी शिक्षक निर्देशिका है हो शिक्षकको साथी शिक्षक निर्देशिका हो शिक्षकको सारथी शिक्षक निर्देशिका जसले शिक्षक निर्देशिकाले हो हाउ टु टिच हो यसले के आइडिया दिन्छ हाउ टु टिच हो यसले हाउ टु टिच हो यसले सामग्रीको छनौट र प्रयोग हो सामग्रीको छनौट र प्रयोग छनौट र प्रयोग पनि भन्छ सिकाउँछ शिक्षकलाई हो यसले उद्देश्य छनौटमा पनि सहयोग पुर्याउँछ शिक्षकलाई उद्देश्य छनौटमा पनि सहयोग पुर्याउँछ छनौटमा सहयोग पनि पुर्याउँछ यसले शिक्षण तौर तरिका छनौटमा पनि शिक्षण तौर तरिका तौर तरिका छनौटमा पनि छनौटमा पनि सहयोग पुर्याउँछ हो यसै गरी यसले हो अनि परियोजना कार्य परियो शिक्षकलाई विद्यार्थीलाई कसरी परियोजना कार्य दिने परियोजना कार्य छनौटमा पनि सहयोग पुर्याउँछ हो छनौटमा सहयोग पुर्याउँछ र यसरी शिक्षकलाई टु टिच कसरी पढाउने कुन सामग्रीको छनौट गर्ने कुन सामग्रीको प्रयोग गर्ने उद्देश्य कुन हो उद्देश्य कसरी छनौट गर्ने त्यो उद्देश्यलाई पुरा गर्नका लागि कुन शैक्षिक सामग्री प्रयोग गर्ने कुन शिक्षण सिकाइ अप्नाउने परियोजना कार्य कसरी गर्ने अनि कसरी गर्ने विद्यार्थीहरूको के गर्ने मूल्याङ्कन कसरी गर्ने यी सबै कुराहरू शिक्षक निर्देशिकाले शिक्षकलाई निर्देशन गर्छ उद्देश्यको छनौट गर्ने सामग्रीको छनौट र प्रयोग गर्ने शिक्षण सिकाइ तौर तरिकाको छनौट र प्रयोग गर्ने विद्यार्थीलाई परियोजना कार्य दिने विद्यार्थीलाई मूल्याङ्कन गर्ने हो यी सबै शैक्षणिक क्रियाकलापहरू कसरी गर्ने भन्ने शिक्षकलाई आइडिया दिने टिचर्स गाइड शिक्षक निर्देशिका हो भनेर हामीले बुझ्नु पऱ्यो है त र मैले साथीहरूलाई भन्छु ढिलो नगर्नु होला है साथीहरू एडमिसन भइहाल्नु होला म भन्छु कि पहिल्यैदेखि पढेपछि तपाईँहरूको विशेषणात्मक क्षमता बढ्छ र भोलिको काठमाडौँको भौतिक कक्षा बन्द छ है यो पनि भने मैले भोलिको काठमाडौँको भौतिक कक्षा बन्द छ ल यो एडमिसनका लागि यसमा फोन गर्नु होला आरएस फाइभ थाउजन्ड टिल द इक्जाम है यो पनि मैले तपाईँलाई भने र यो शिक्षक निर्देशिका शिक्षकको सारथी शिक्षकको साथी शिक्षक को साथी हो शिक्षक सारथी हो यो शिक्षक सारथी हो शिक्षक निर्देशिका के हेनो हाई शिक्षक निर्देशिक निर्देशिका शिक्षक निर्देशिका के ल सुन्नुहोस् है शिक्षण सिकाइको कार्ययोजना हो एक प्रकारको शैक्षणिक योजना हो कक्षा कठाको शिक्षक विद्यार्थीको कार्यकलापको ऐना हो हरेक कक्षा र विषयको फरक फरक हुन्छ यो शिक्षक निर्देशिका हरेक कक्षा र विषयको फरक फरक हुन्छ पाठ्यक्रम र पाठ्य पुस्तकको व्यवहारिक रूपान्तरण भनेको शिक्षक निर्देशिका हो पाठ्यक्रम र पाठ्य पुस्तकको व्यवहारिक रूपान्तरण शिक्षक निर्देशिका हो पाठ्यक्रम पाठ्य पुस्तकबाट निर्देशित हुन्छ शिक्षक निर्देशिका पाठ्यक्रम तथा पाठ्य पुस्तक बिना बन्न सक्दैन शिक्षक निर्देशिका पाठ्यक्रम र पाठ्य पुस्तकको आधारमा बनाइन्छ शिक्षक निर्देशिका पाठ्यक्रम र पाठ्य पुस्तकको आधारमा बनाइन्छ शिक्षक निर्देशिका कार्यान्वयनमुखी शैक्षणिक सामग्री हो यो शिक्षक निर्देशिका कार्यान्वयनमुखी सैद्धान्तिक होइन यो व्यावहारिक र कार्यान्वयनमुखी सामग्री हो र पाठ्यक्रम र पाठ्य पुस्तक दुवैबाट बाँधिएर निर्देशित भएर तयार हुन्छ कि शिक्षक निर्देशिका यसरी यस्तो मिठो बनाएर दिएका छौँ कि हामीले क्वेसन एन्सर यो मैले किताबै निकालेको हो युनियन एजुकेसनको किताब बजारमा आउँदैछ यति मिठो किताब बन्दैछ कि हेर्नु यो पटक हामीले दुई महिना जति लगातार मिहिनेत गरेर निकालेका छौँ र हरेक क्वेसनहरूमा यसरी नै हामीले फिडब्याक दिएका छौँ है प्रत्येक प्रश्नहरूमा फिडब्याक दिएर हामीले युनियन पुस्तक तयार गरेको छ तपाईँहरू दुई तिन दिनभित्रमा निक्लिन्छ है त ल शिक्षाको शिक्षण सिप अभ्यास र कार्यकुशलता प्रदर्शन गर्ने दैनिक रोडम्यापको रूपमा तलको कुन योजनालाई लिन्छ शिक्षाको शिक्षण सिप अभ्यास र कार्यकुशलता प्रदर्शन गर्ने दैनिक रोडम्यापको रूपमा तलको मात्रै कुन योजना लिन्छ वार्षिक शैक्षणिक योजना वार्षिक कार्य पात्रो दैनिक पाठ योजना एकाइ योजना यो त थापा पाइहाल्नु भएको छ र तपाईँहरूलाई धेरैलाई कन्फ्युज हुन्छ यो एकै योजना कसले बनाउँछ भनेर धेरैले कन्फ्युज यो यो योजना यो, यो दैनिक पाठ पाठयोजना शिक्षकद्वारा निर्मित हुन्छ शिक्षक वार्षिक कार्य पात्रो प्रधान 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 हुन्छ र वार्षिक शैक्षणिक योजना यो पनि शिक्षकबाटै हुन्छ विशेष शिक्षकबाट र एकाइ योजना कसले एकाइ योजनाको नमुना कसले बनाउँछ एकाइ योजनाको नमुना एकाइ योजनाको नमुना एकाइ योजनाको नमुना कसले बनाउँछ एकाइ योजनाको नमुना चाहिँ नि पाठ्यक्रम विकास केन्द्रले बनाउँछ पाठ्यक्रम विकास केन्द्रले हो विकास केन्द्रले तयार पार्छ विकास केन्द्रले तयार पार्छ तयार पार्छ एकाइ योजनाको नमुना पाठ्यक्रम विकास केन्द्रले तयार गर्छ र कार्यान्वयन्मुखी योजना एकाइ योजना हो कार्यान्वयन एकाइ योजना कसले बनाउँछ कार्यान्वयन एकाइ योजना एकाइ योजना विशेष शिक्षकले बनाउँछ है योजना विशेष शिक्षकले निर्माण गर्छ विशेष शिक्षकले निर्माण गर्छ विशेष शिक्षकले तयार गर्छ शिक्षकले तयार गर्छ के हेरेर एकाइ योजनाको नमुना पाठ्यक्रम विकास केन्द्रले बनाउँछ तर कार्यान्वयनमुखी एकाइ योजना विशेष शिक्षकले तयार पार्छ हो है त ल यहाँ शिक्षकको शिक्षण सिकाइ अभ्यास र कार्य प्रदर्शन गर्ने दैनिक रोड म्यापको रूपमा भनेसित दैनिक रोडम्यापको रूपमा दैनिक पाठ्यजना भइहाल्यो यो त सकिहाल्नु छ दैनिक पाठ्यजना शिक्षकले निर्माण गर्छ वार्षिक कार्य प्रधान अध्यापकले बनाउँछ वार्षिक शैक्षणिक योजना शिक्षकले बनाउँछ हो एकाइ योजना एकाइ योजनाको नमुना पाठ्यक्रम विकास केन्द्रले तयार पार्छ हो कार्यान्वयनमुखी एकै योजना कसले बनाउँछ विषय शिक्षकले तयार पार्छ भनेर हामीले थाहा पाउनु पऱ्यो है त यो थाहा पाइसक्नु भएको छ होला म त क्लियर छु तपाईँहरू यो विषयमा क्लियर हुनुहुन्छ भनेर म क्लियर छु है त मित्र सर आउनु भएको छ सर हस् ए भर्खरै नरोकिकन सरलाई हस्तान्तरण गरेँ मित्र सरको क्लास अहिले म बिदामा है साथीहरू हस् सर